भन्नलाई मेरो खास क्वेसनको नि एन्सर दिइसक्यो कि तिमीले होइन सबैजना डिप्रेस होइन सक्यो यार गुड बाई शिवाक्षी भाइ भाइ ल यस्तो छिटो कति गरेर नलाएको Welcome back to Podcast Tilo. This is our second episode. I'm your host Biraj Yogi, and this is my friend and my co-host Anup Zhang Pandey, also known as Yanson Park. ठीक है कस्तो भयो विकेन्ड मेरो त सबै ठिकै चलिरहेको छ अनि विक कस्तो थियो त काम त थिएन होला भ्याकेसन हैन थियो नि हाम्रो त काम है काम त गरिरहनु पर्छ ठीक काम गरिरहेको थियौं अब छुट्टी भन्नाले नामको मात्रै छुट्टी थियो हामीलाई चाहिँ त्यो त अनि तिम्रो चाहिँ अब तिम्रो मजाले काम स्टार्ट भएको छ हैन वेन्सडे देखि अनि अब त्यही हो कामहरु चाहिँ भइरहेको छ छुट्टी भनेर त्यस्तो छुट्टी मजाले रहिला गर्न पाइया छैन बाइ द वे हिजो अमंग असमा मलाई नराम्रोसँग मारेको थियो तिमीले मैले पनि दुईचोटी भेटेको थिएँ तिमीलाई तर मलाई नराम्रोसँग मार्यो के झुक्काएर कस्तो झुक्काएर दुई पटक त नराम्रोसँग मार्यो नि त्यो फेरि सबले मलाई ताकिरहेको के अब हुन्छ नि जो पनि इम्पोस्ट भन्छ फर्स्टमा मलाई मारिरहेको के हैन फेरि जन विक पाराले गइरहेको थिएँ के म जसलाई देख्यो त्यसलाई ड्याङ ड्याङ मार्ने तिमीलाई पहिला सुरु त्यहाँ अक्सिजन रुममा मारेर अनि विक्रम दाइलाई कुरेर बसेको त्यहीँनिर विक्रम दाइ आउँछ अनि विक्रम दाइले सखा पार्नुपर्छ भनेर त्यो मैले लास्ट तिमीलाई मारेको चाहिँ त्यही पारामा थिएँ के आदर्शलाई मारेर ठ्याक्क त्यो लाइक कति त्यो मैले तिमीलाई माथि गएको देख्दै थिएँ हैन पक्कै अनुप भिलेन भनेर उड्दै थिएँ म भाग्दै थिएँ भेटेर मार्दिरहेको कसरी रमाइलो बज्यो मिर्जापुर याद आइरहेको एकछिन बाइ द वे मैले फर्स्ट सिजन सकाएँ सक्यो कस्तो लाग्यो एन्डिङ दामी छ हैन फर्स्ट सिजन सकाएँ अहिले अब सेकेन्ड सिजनको के अरे तिम्रो फर्स्ट एपिसोडमा छु हेर्दैन सोचिरहेको थिएँ कि अनि हुन्छ नि सबले त्यो मिम पठाइ गरेर है दसैँभरि त त्यही के अरे मिमै त्यही भन्छ भनेको दसैँभरि मिर्जापुरै भएको छ क्या अब मिम जति सबै त्यो हुन्छ नि दसैँ टिकामा पनि मिर्जापुर छ दसैँ टिकामा त्यही हो हम सोच रहे हैं अभी डिसाइड नहीं किए वाला अहिले भर्खर टिका लगाएको फोटो छ अनि त्यसैलाई मिम बनाएको छ बसेको छ त्यही भने अहिले भर्खर पनि आइसकेको छ एउटा मिम थ्यानोसलाई स्टारको सँग कम्पेयर गरेको ठीक सोचेंगे अहिलेको सबभन्दा डिप्रेसिङ क्वेसनबाट है त डिप्रेसिङबाट बिस्तारै माथि जाउँ कस्तो भयो ल दसैँ एक्लै बस्दाखेरि घरमा एक्लै हुँदाखेरि दसैँ कस्तो भयो त दसैँ कस्तो भन्नु यार अब आफै एक्लै टिका लगाए हैन ऐनामा हेरेर टिका लाग्यो ऐनामा हेरेर टिका लगाए ऐनामा हैन यति अब टिका लगाए बनाए टिका अब यताउता पूजा पनि आफै गरे हैन तिम्रो अनि यो लाइक होल दसैँभरि अब जाने जति अब जाने नजाने पनि अब अलिअलि पूजा यताउता हुन्छ नि गरे अनि लाइक तिम्रो टिकाको दिन टिका लगाए अनि एकछिन कल पनि गरे मम ड्याडलाई अनि दाइ दिजु अनि सबैलाई हुन्छ नि अनि अनलाइन टिका नै भयो यो पटक चाहिँ त्यस्तो भने अब फ्यामिली नभएपछि त अभियसली अब नराम्रो अलिकता के छुटे जस्तो फिल त हुँदो रहेछ हैन अब तिमीलाई पनि तिमीले टिका लगायो बाइदेवे मेरो दसैँ थिएन योपालि पछि यता घरतिर पनि केही भएन घरतिर त्यही अब दिदीहरू आइछ दिदीहरूलाई त लगाइदिनुहुन्छ दिदीहरू अर्कै घरको भएपछि आइछ दिदीहरूलाई चाहिँ लगाइदिन्छु अलिकति त्यही हो अब आफू काममा गइयो मन्डे परेको थियो अब विकेन्डको एन्ड पछाडि अब काममा जानु पर्यो अनि ठ्याक्क अफिसमा बसिरहेको बेला फोन आयो ठ्याक्कै अनि च्याट खोलेँ सबजना को छ बसेको हेरेँ अनि त्यस पछाडि सबैलाई हेरेर अनि फोन राखेर अनि हिँडेको त्यस पछाडि बाहिर आएँ पछि काम सकिसकेपछि लगभग 5:30 बजीतिर निस्केँ कामबाट अनि अब घर फोन गरेँ अनि मम्मीसँग कुरा गरेको अनि मम्मी पनि फेरि अब अरू बेला सधैँ म घर भइरहेको बानी भएको होइन 2015मा हो एकपल्ट तर त्यतिखेर आमा छोराको अलिकति ठ्याक्क ठुक्क परेको थियो र त्यतिखेर त्यति साह्रो केही भएन 2015मा तर यो पालि त अब राम्रैसँग अब भनौँ न दिदी पनि नभएको म पनि नभएको अर्को ठुल दिदी मात्रै हुनुहुन्थ्यो प्रब्लम चाहिँ के भयो भन्दाखेरि होइन
अब दिदी त मेरो लास्टै फ्रेन्डली मान्छे हो कि जहाँ गए पनि साथी बनाइहाल्ने अनि त्यही पनि वहाँ गइसकेपछि त बिनाजु पनि सँगै होइसिन्छ कहाँ वहाँ पनि फ्यामिलीहरू दिदी छन् भिनाजु अस्ट्रेलिया है अस्ट्रेलिया अँ, अनि दिदीहरूको नि कामैमा थिए दुईजना अस्ति वेडनेसडे त बल्ल दसैँ सेलिब्रेट गरे हो दिदीहरूले तर दिदीको पनि अब फ्यामिली नै भइसक्यो हो नि त उहीँ अब फ्यामिली अब अरू साथीहरू छन् अब भनौँ न obviously अब दसैँ बाहिर मनाउनु पऱ्यो भने गइसकेपछि, भइहाल्छ दिदीको त प्रब्लम छैन मम्मीलाई किनभने मम्मी त अब दिदी पनि खुसी भइहाल्छ यताउति केही हुँदैन भनेर मम्मीलाई त टेन्सन छैन दिदीको चाहिँ छोरा फेरि थाहा छ कस्तो छ कोहीसँग घुल मिल्दैन कोहीसँग कुरा गर्दैन त्यति साह्रो एक्लै बस्नु खोज्छ यसले न टिका लाउँछ न पूजा गर्छ न खाना बनाएर खान्छ राम्ररी तालपरे खानै खाँदैन भनेर सोचिरहेको होला मम्मीले अनि फोन गर्दाखेरि त रुन्चे आवाज सुन्छु मम्मीको ल अब टेन्सन भयो अब आफूलाई अब के गर्ने अनि काम गरेर थिएँ कति अब 5:30 बजी 6:30 बजीतिर यहाँ आएर खाजा खाएर 7 बजीतिरदेखि काम गर्न सुरु गरिसकेको थिएँ अनि काम गर्दै थियौँ अनि केटाहरूसँग नि कुरा हुँदै थियो उसमा मेसेन्जरमा अनि यसो स्याटसुट काम सकाएर 9 बजीतिर काम सकाएँ अनि भयो मम्मीलाई टेन्सन दिनु हुँदैन यतिखेर भनेर अनि राति 9 बजे स्टोर गएर मजाले चिकन ल्याएर अनि राति बिरयानी बनाएर फोटो पठाइदिनु मैले त्यही हो राति आएर चट्ट बिरयानी बनाएर मम्मीलाई पठाएको अर्को दिन बल्ल अनि खुसी भएर हाँसेर अनि फोन गर्दै हुन्थ्यो त्यही हो फेरि त्यही क्या अब फ्यामिलीलाई हुन्छ नि तिम्रो त्यो अब दसैँ भनेपछि अब पहिलेदेखि अब मासुको परिकार अब हुनुपर्छ भन्छ नि यो पटक मलाई खासै त्यो माछा मासु हुन्छ नि खाउँ त्यो लाइक त्यो हुनै भएको म त यहाँदेखि हो मासु खानै मन पर्दैन भनेको के भयो डाइट अब लाइक प्रोपर त्यो नेपाली डाइट भन्छौँ नि हामीले म कहिलेका राति 11 बजे ब्रेकफास्ट गरेर हुन्छु ब्रेकफास्ट खाएर सुत्ने हो त्यस्तै हुन्छ लाइक अब त्यो प्रोपर मिल लाइक प्रोपर एउटा नेपाली डाइट भनौँ न लाइक प्रोपर डाइट छैन भन्दाखेरि पनि अब तिम्रो अब यत्तिकै कचर पचर त खाइरहेको हुन्छौँ होइन तिम्रो अब के अरे ओट्स मिल नै होला तिम्रो अब सिरियल्स नै होला हुन्छ नि अब राति अब त्यही ब्रेकफास्ट नै भनिदिउँ होइन अब प्यानकेक पनि तिमीले खाइरहेको हुन्छौ बेला बेलामा बनाएर हुन्छ नि राति नै प्यानकेक बनाएर क्या फ्यामिली अब भनौँ न पेरेन्ट्सहरूलाई भनौँ न आमा बुवालाई चाहिँ माछा मासुको परिकार खाओस् भने जस्तो फिल हुँदो रहेछ क्या अनि खास बनाउने मन चाहिँ थिएन क्या बाहिरदेखि नै अर्डर गरौँला भन्ने हिसाबले होइन तिमीले पक्कहरू बनाएर हुन्छ नि अनि फोटो खिचेर अनि त्यसपछि पठाइसकेपछि बल्ल छोरोले ल दसैँ मनाएछ भने जस्तो भएछ के हुन्छ नि यो फर्स्ट टाइम हो मम्मी बुवा नभएको दसैँमा लगभग फर्स्ट टाइम जस्तै हो भएको छ हुन त अब तर त्यो बेला अब दसैँ नपरेको भएर पनि हो होइन अनि अब त्यस्तै सिचुएसनहरू आउँछ नि अब यो विदेश त जमानादेखि अब खाडीमै बसिरहेछन् मान्छेहरू अब अस्ट्रेलिया गएको भनौँ न हरेक दसैँमा त आउन सकिँदैन अस्ट्रेलिया गएको मान्छेहरू पनि अब हामी पनि जान सकिँदैन हरेक साल त अनि प्रब्लम त्यही हुन्थ्यो कि अनि अलि बल्ल बुझिँदैछ क्या फिलिङहरू आमा बाउहरूको कति साह्रो गाह्रो हुँदो रहेछ कति साह्रो भनौँ न फिलिङहरू आउँदो रहेछ अब घर मिस हुँदो रहेछ भन्ने कुराहरू आउँदैछ कि बल्ल आफूलाई नै एक्सपिरियन्स भइसकेपछि कस्तो थियो त यो एक्सपिरियन्स कोरोनाको वरिपरि दसैँ मनाउँदाखेरि काठमाडौँको कस्तो थियो हालखबर मैले फोटो भिडियो देखिरहेको थिएँ तिमी पुरा स्कुटरमा बाहिर निस्केर यस्तो सुटिङ गरिरहेको न्यू रोड हो त्यो भिडियो राखेको छु त्यो चाहिँ ठ्याक्क तिम्रो त्यो न्यू रोडको गेट छैन त्यहाँ महाकाल भन्दा ठ्याक्कै अगाडि के हो लाइक ठ्याक्क त्यहाँनिरको भ्यू हो क्या अहिले मजाको भएको छ नि काठमाडौँ चारैतिर सफा भएको छ कि अलिकति न्यू रोड गेट भनेको त्यो नेपाली एयरलाइन्सको बिल्डिङको साइडको होइन ठिक त्यो त गाडीहरू पनि थोरै देखिरहेको थिएँ त्यो त जसरी पनि दसैँमा त्यस्तै हुन्थ्यो गाडीहरू कमै हुन्थ्यो मान्छेहरू हुन्थेनन् त्यही पनि अब भनौँ कोरोनाले गर्दाखेरि अब झन् मान्छे नै छैनन् भने जस्तो भएको छ कि काठमाडौँमा अब छन् त छन् भिडै हुन्छ कहिलेकाहीँ जामै हुन्छ तर पहिला भिड देखिरहेको थिएँ मैले अस्ति के अरे उसमा असनमा कति मान्छे हो बाफरे हुन्छ नै तिम्रो जहिले हुन्छ नि त्यहाँ त अब मान्छे भए पनि नभए पनि भिडै हुने ठाउँ हो कि अचम्म ठाउँ हो म असनमा होइन बाइक लिएर जाँदाखेरिको पहिला एभ्री टाइम जाँदाखेरि कोही न कोहीलाई चाहिँ हान्थेँ के टुक्क भए पनि अगाडिको टायरले लाग्थ्यो भए पनि त्यहाँ सकिँदैन क्या तिम्रो मान्छे नै अगाडि आइदिन्छ हुन्छ नि आफूले बचाउँदै हिँड्दाखेरि पनि मान्छे नै अगाडि वात्त अब कहाँबाट हुन त अब त्यहाँ एक त बाइक लानु नै अब हाम्रै गल्ती पनि हो तर अब
के गर्नु अब बाटो त्यही छ होइन निस्किनु पर्छ अब हामीलाई पनि सामान त किन्नै पर्छ अब त्यही हो त्यहाँबाट छिर्दाखेरि अनि अब म चाहिँ अनि जहिले हुन्छ नि त्यही भएर बेलुका निस्किन्छु कि त्यो बाटो हिँड्नु पर्यो भने बाइकमा चाहिँ बेलुका त्यो तिम्रो अलिक 7 बजिसकेपछि बल्ल हुन्छ नि अनि बल्ल ठिक्कको हुन्छ कि त्यही बेला केही प्रब्लम केही गाह्रो साह्रो भएको जस्तो दसैँमा होइन त्यही त अब अलिकता त्यही फ्यामिली छैन घरमा भने जस्तो त भयो होइन अब त्यही माथि एक्लै पनि भए हुन्छ नि यताउता पनि कहीँ गएन हुन्छ नि अब जानु पर्ने थियो तर गएन हुन्छ नि घरमै बसे आफै टिका लगाए अनलाइन टिका भयो अनि अब दसैँ हो कि के हो लाइक त्यो नर्मल त्यो एउटा त्यो रेगुलर त्यो विकेन्ड जस्तो क्या छुट्टी मनाइरहेको जस्तो मात्रै भयो त्यस्तो लाइक मलाई त होइन मम्मीको आवाज मात्रै हो एउटा त्यही प्रब्लम लाग्यो नभए त दसैँमा त त्यति साह्रो आफूलाई दसैँ मनपर्ने पनि होइन त्यही भएर त्यति साह्रो प्रब्लम त भएन दसैँमा तर मलाई जहाँसम्म लाग्छ तिहारमा एकदमै गाह्रो हुनेवाला छ यहाँ मलाई लास्टै मनपर्छ तिहार होइन अहिलेसम्म एकचोटि पनि आई थिङ्क एकचोटि पनि टुटे छैन क्यारे मेरो तिहारको टिका यो फर्स्ट टाइम हुन्छ होला तिहार त मेरो तिहार पनि धेरै जस्तो यस्तै भएको हुन्छ किन भन्दाखेरि अब दिजु बाहिरै होइसिन्छ होइन अनि अब तिहार त अब खालि त्यही लक्ष्मी पूजा मात्रै भने जस्तो मात्रै क्या हुन्छ नि लक्ष्मी पूजा अनि अब तिमी इन्डियन हो के रेसिस्ट भन्ला नै बिराज हामीलाई फेरि भनेको कुरा त नि सही कुरा त नि अब इन्डियामा अब यही दसैँ पनि हेर न ल अब हामीले 10 दिन मनाउँछौँ दशहरा भन्छन् उनीहरूले उनीहरूको मेन डे भनेको नवमी हो नवमीमा पूजासुजा हुन्छ खतरा हुन्छ नवमीमा दसैँको दिनमा टिका सिका लाएर हिँड्ने चलन छैन तिनीहरूको के अरे इन्डियनहरूको हाम्रो छ हाम्रो 9 गते त्यति साह्रो हुँदैन हाम्रोमा 10 गते एकदम 10 गते भन्छु दशमी एकदम खतरा हुन्छ तिहार पनि त्यही हो उनीहरूको लक्ष्मी पूजाको दिन धेरै पूजा हुन्छ त्यो हाम्रो भाइटी त्यो के भन्छ सानो दसैँ भन्छ नि थाहा छ नि तिमीलाई त्यो रामवाला के सानो दसैँ भन्छ नि चैते दसैँ चैते दसैँ हो त्यो पनि लाइक तिम्रो त्यो चाहिँ इन्डियनहरूले ग्रान्ड मनाउँदो रहेछ कि अलिकति त्यो पनि ठुलो मनाउँछ होइन अब तिम्रो यो जुन यो ठुलो बडा दसैँ छ त्यो चाहिँ त्यही नवरात्रिलाई चाहिँ अलिकता प्रायोरिटी नवरात्रि नत्र भने तिमी म दिल्ली बस्दाखेरि होइन चिकनै नपाउने त्यस्तो बिहान बन्द गर्ने बेच्न नपाउने मासुहरू नै यस्तो गराउँथ्यो क्या व्रत नवमीको व्रत हुन्थ्यो नि त रक्सी त झन् कुरै नगरौँ होइन रक्सी त रक्सी पसलले मात्रै बेच्न पाउने त्यस पछाडि रक्सी पसलहरू नि सब बन्द हुने दिल्लीमा चाहिँ मैले देखेको दिल्लीमा चाहिँ अरू ठाउँमा त थाहा भएन चिकन पनि नपाउने मासु पनि नपाउने केही पनि नपाउने कि त्यस्तो कुराहरू किन नवमीको व्रत 9 दिनको व्रत बस्छन् त्यस्तै लाग्थ्यो है मलाई एक्ज्याक्टली थाहा छैन के गर्छन् तर जे होस् त्यो व्रतले गर्दाखेरि चाहिँ उनीहरूले मासु बेच्न पाउँथेन कि अन्डा त बेच्न पाउँथेन यार दुःख दिएको थियो त्यतिखेर मान्दो रहेछ नि त कडै मान्दो रहेछ नि त अब हामीले चाहिँ जे टिभीमा देख्यौँ त्यही भन्दै अब हुन्छ नि नवरात्रि अब त्यो ग्रान्ड मनाउँछ नि त त्यही भएर लाइक नवरात्रिको चाहिँ थाहा छ अब व्रत सर्तको चाहिँ थाहा थिएन यार मलाई त्यस्तै लाग्छ है व्रत बस्छन् नवमीको बेलामा अनि त्यतिखेर के अरे यो मिट प्रडक्टहरू र अल्कोहलहरू बेच्न पाइन्थेन क्या मलाई जहाँसम्म लाग्छ है मैले बिर्सिया नै हुनसक्छ अनि कस्तो थियो त लास्टै काठमाडौँको भन्दै थियो तिमीले त्यो के अरे बाटोमा गयो कस्तो थियो त हालखबर काठमाडौँको दसैँमा बाटो त्यही हो लाइक थिएनन् मान्छे खासै थिएनन् यार काठमाडौँमा हुन्छ नि अझ सबभन्दा अचम्म लागेको कुरा के अचम्म त के भन्नु अब थाहा भएकै कुरा जस्तो पनि भइसक्यो तिम्रो अहिले ठ्याक्क अब त्यही हिँड्दै थियो नि त अब शिवाक्षी र म हिँडिरहेको थियौँ होइन त्यतिकै राइडमा निस्केर हुन्छ नि रमाइलो राइडमा निस्केर घुमिरहेको थियौँ अनि तिम्रो कस्तो भन्दाखेरि त्यो मेन लाइक तिम्रो सिटी एरियाजहरू छ नि लाइक बानेश्वर भयो त्यसपछि न्यू रोड भयो त्यसपछि दरबारमार्ग नै भन न सब खाली भएको छ यार तिम्रो त्यो लाइक सपहरू नै क्या
तिमीले म्याक्सिमम ठाउँ के देख्छौ भन्दाखेरि टुलेट मात्रै देख्छौ क्या भ्याकेन्सीहरू सब त्यही मात्रै छ क्या त्यस्तो लाइक तिम्रो अहिले अब कति पछि निस्केर पनि अब मलाई त्यो अचम्म लाग्यो क्या त्यो बेला हुन्छ नि डर लाग्दै क्या अब छँदै छैनन् मान्छे भने जस्तो तिम्रो बानेश्वरमा टुलेट भेट्नु भनेको त अचम्मै कुरा हो नि एक हिसाबले नयाँ बानेश्वरमा तिम्रो फेरि ठ्याक्कै चोकमा हुन्छ नि त्यो तिम्रो त्यो नोबेल ब्याङ्क थाहा छ तिमीलाई नोबेल ब्याङ्क त्यो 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 पुरै लेन त्यो त्यो पुरै त्यो ब्लक नै खाली क्या अब माथिको बिल्डिङ त्यही त अब मान्छेहरूको इन्कमै छैन मान्छे नै छैन भनेपछि अब पसल खोलेर बस्ने पनि के गर्ने हो त नि त्यहाँ अनि तिम्रो त्यो देख्दाखेरि चाहिँ अलिकता डिप्रेसिङ पनि लाग्यो क्या हुन्छ नि मान्छेहरू त गए त सबै भने जस्तो पनि भयो हुन्छ नि हामी जहिले हुन्छ काठमाडौँमा मान्छे कम भइदियो हुन्थ्यो भने जस्तो लाग्थ्यो है तर कम देखिसकेपछि त्यो कता कता नराम्रो फिल भयो क्या हुन्छ नि मान्छेहरू त गए भने जस्तो म त अपोजिट यार तिमीबाट साँच्ची भनेको मलाई त चाहिएन मान्छे धेरै होइन लाइक राम्रो तिम्रो अब एक त अब इस्टोनियामा अब त्यो कमै छ त्यो आफ्नो ठाउँमा छ होइन तर काठमाडौँमा पनि त मान्छे धेरै भएर हामीलाई कम भइदियो हुन्थ्यो भने जस्तो लाग्थ्यो नि त यसै पनि अब जसलाई पनि लाग्छ नि त्यो त हुन्छ नि अलिकता कम भइदियो हुन्थ्यो मान्छे अलिकता म्यानेज भइदियो हुन्थ्यो सिटी भने जस्तो लाग्छ तर त्यो एकैपटक त्यो झ्याप्पै त्यो हुन्छ नि झ्यामझुमै त्यो सबै मान्छे नै गएको जस्तो फिल भयो कि लाइक के भयो भने जस्तो कि थ्यानोसको स्न्याप जस्तो भइदियो क्या यहाँ चाहिँ बुझेनौ मान्छे नै आधी गयो भने जस्तो के त्यस्तो भयो है अनि त्यही भएर अलिकता त्यसले पनि अलिकता कता कता हुन्छ नि नरमाइलो लाग्यो क्या मान्छे नै छैनन् भने जस्तो पनि भयो अनि अरू त अब तिम्रो खै अब बानी पनि परिसकेको रहेछ बिराज अब यसरी बस्ने के हुन्छ नि केही त्यो इन्डिफरेन्ट भने जस्तो भयो कि अलिकता हुन्छ नि तिम्रो त्यो सिचुएसन यस्तै त हो भने जस्तो त्यो दसैँ पनि भन हुन्छ नि दसैँ पनि यस्तै हो हुन्छ नि तिम्रो अब बाहिर निस्किँदाखेरि पनि यस्तै त हो लाइक त्यो त्यस्तो भइसकेको छ कि अहिले त अब म मात्रै भाव कि अब सबै भाव हुन्छ नि मलाई चाहिँ त्यो अलिकता इन्डिफरेन्ट खालके त्यो फिल क्या अब डिसेन्सिटाइज भइसक्यो क्या हामी यो सिचुएसनबाट नै अब नदेखे पनि प्रब्लम नआउला भन्ने टाइपको भइसक्यो अब त्यो के अरे अब है एकदम आउट अफ द बक्स टाइपको एनालोजी दिन्छ है डोनाल्ड ट्रम्पको कुरा जस्तो हो कि स्टार्टिङमा के अरे ग्र्याब देम बाई द वाला थियो नि त्यो भिडियो त्यस पछाडि त्यतिखेर मान्छेहरू कति साह्रो अप इन आर्म्स पुरै गाली गर्ने टाइपको सिचुएसन थियो अहिले त व्हाइट सुप्रेमेसिस्टहरूलाई स्ट्यान्ड बाई टाइपको कुरा गर भनेर भन्दाखेरि त्यसरी कुरा गर्दाखेरि पनि कसैलाई वास्तै छैन डोनाल्ड ट्रम्प त हो नि भन्छ यस्तै कुरा भने जस्तो भयो कि मान्छेहरू डिसेन्सिटाइज भएको कि त्यो देख्दा अब हामी घर बस्यौँ अब बानी नै यस्तै भइसक्यो अब तिमी पक्कै फर्केर अफिस त जाँदैन होला अब धेरै टाइमको लागि जाँदिन गयो भने पनि हप्तामा 2 चोटि हप्तामा 1 चोटि त्यति मुख देखाउन जाने हो त्यति त हो नि अब त्यति नै हुन्छ होला अब तिम्रो अफिसले पनि अब मान्छेहरू त्यसरी अब जसको मिल्छ त्यसरी हुन्छ नि त्यसरी बोलाउँछ जस्तो लागेन क्या अब तिम्रो कति हुन्छ नि अब त्यही टुलेटकै कुरा गरेँ मैले होइन कति मान्छेहरू अनलाइन के अरे सपमा लाइक भयो क्या हुन्छ नि आफूलाई आफै अनलाइन छ किन भन्दाखेरि तिम्रो फिजिकल स्टोर नै चाहिँदैन कि अहिले त हुन्छ नि अनलाइन मान्छेहरू पहिला अब ट्रस्ट नै गर्दैन थियो अब कस्तो सामान आउँछ के सामान आउँछ हुन्छ नि तर यो अब बिचमा अब मान्छेले मगाएर अब एउटा ट्रस्ट बिल्ड पनि भइसक्यो हुन्छ नि मान्छे बानी पनि परिसक्यो कि अब पहिला पनि थियो नभएको होइन तर अब यो तिम्रो यो जुन यो लकडाउनको पिरियडमा चाहिँ मान्छेहरू अब यति त्यो भइसक्यो कि युज टु भइसक्यो त्यो अनलाइन के अरे सपिङमा चाहिँ अब मान्छेले मजाले ट्रस्ट गर्ने त्यो एउटा इन्भाइरोमेन्ट पनि बनिसक्यो क्या अनि तिम्रो अब कतिलाई त अब त्यो फिजिकल स्टोर नै चाहिन्छ भन्ने नै छैन कि अब तिम्रो कस्मेटिककै कुरा गर होइन कस्मेटिकलाई अब तिम्रो फिजिकल स्टोर चाहिँदैन होइन अब तिम्रो किन भन्दा त्यो त थाहा छैन होइन लाइक कस्मेटिकमा पनि अब तिम्रो अब लिपस्टिक भन्यो अब त्यो त हेर्नु पर्छ होइन तर अब तिम्रो अब लाइक स्किन केयरहरू हुन्छ नि त
स्किन केयर रुटिन। किनभने म चेत्या छु कि दिदीहरूसँग कस्मेटिक पसल गए बेलामा अनि यस्तो हातमा लगाएँ, यस्तो यस्तो गरेर लिपस्टिक लगाएँ अनि त्यसपछि चेक गर्ने के कलर, ओइ मलाई यो राम्रो देख्छ कि देख्दैन भनेर दिदीले सोध्ने अनि रिस उठ्छ आफूलाई, हे छिटो किन नि यार, के मलाई दिदी गरेर मलाई के थाहा कुन चाहिँ राम्रो एउटै कलर देखिन्छ है। चारवटा रातो छ होइन, चारवटा रातो छ, चारवटा रातो हातमा लगाएको छ अनि कुन छ राम्रो अरे मलाई के थाहा, सबै त रातो जस्तो छ, अब के भन्ने मैले। तिम्रो प्रब्लम आउने भनेको लिपस्टिक र के अरे नेल पलिसमा हो होइन। हे भगवान्, त्यसमा चाहिँ मान्छेहरूलाई अलिकता डाउट हुन्छ, प्रब्लम हुन्छ अनि तिम्रो अब सेड्सहरू हुन्छ त्यो पनि आफ्नो छ। तर अब मेकअपको कुरामा नजाउँ होइन, तर लाइक कति कुरा अब जस्तो हुन्छ त्यो प्रडक्टहरू यताउता हुन्छ नि, अब त्यस्तोलाई चाहिँ अब खासै चाहिएन। अब तिम्रो इलेक्ट्रोनिक अप्लायन्सेस केही पनि कुरा गर, त्यसमा पनि अब खासै हेरिरहनु पर्दैन। एउटा तिम्रो ट्रस्टेड ब्रान्ड छ भनेपछि अब ब्रान्ड स्पेसिफिकेसन छ, के अरे ब्रान्डको नामहरू के छ भित्रपट्टि ऱ्यामहरू के छ त्यो सब थाहा भयो भने त पसलमा गएर हेर्नु पर्ने कारणै छैन। तर एउटा प्रब्लम के हुन्छ भन्दाखेरि नेपालमा डुप्लिकेट माल आइदिन्छ अनि त्यही भएर त्यो चाहिँ प्रब्लम हुन्छ, त्यो बाहेक त अरू त्यति साह्रो केही होइन। लाइक त्यति अब त्यही एउटा कुरा मान्छेहरूले अब राम्रोसँग ह्यान्डल गरिदियो भनेपछि हुन्छ नि, त्यति एउटा हटाइदियो भनेपछि त्यो कुराहरू चाहिँ मान्छेहरूलाई धेरै फाइदा पनि हुन्थ्यो क्या, हुन्छ नि। हामीले राम्रो सामान पनि पाउने थियौँ होइन, अनि लाइक तिम्रो रिजनेबल प्राइसमा पनि पाउने थियौँ क्या, हुन्छ नि। अब तिम्रो अब त्यही हो, तिम्रो अब रेन्टमा बसेर तिम्रो सामानहरू बेच्न थालिस, रेन्टको मार्कअप गर्नु परिहाल्यो, त्यही हो। अब तिम्रो अनलाइन स्टोर छ भनेपछि त अनि एउटा राम्रो पोइन्ट के पनि लाग्यो भन्दाखेरि अब यो बिचमा धेरै अर्डर पनि गरियो नि त, हुन्छ नि। तिम्रो खानादेखि लिएर हुन्छ नि, अब लुगादेखि लिएर सबै अर्डर गरेँ क्या। अब तिम्रो ग्रोसरिजहरू पनि अब अनलाइन नै अर्डर गरेको थिएँ मैले त कतिचोटि, हुन्छ नि। त्यो फर्स्टको त्यो लकडाउनको बेलातिर के, अनि तिम्रो त्यतिखेर चाहिँ अनि राम्रो सामानहरू लिएर आइदिइरहेको थियो कि। अनि तिम्रो एक दुईवटा कुराहरू चाहिँ मलाई बाहिरदेखि चाहिरहेको थियो कि, बाहिरदेखि मगाउनु पर्ने थियो। त्यो बिचमा अर्डर चाहिँ लिएन, हामीले खालि एजेन्सियल्स मात्रै डेलिभर गरिरहेको छु मैले भनेर होइन। तर पछि जुन त्यो सेकेन्ड लकडाउन सकियो त्यसपछि चाहिँ तिनीहरूले चाहिँ के पनि गरिदियो भन्दाखेरि अब मलाई कुनै अब तिम्रो इन्डियादेखि नै भन, अब युएसदेखि नै भन, मलाई कुनै सामान चाहिएको छ भने उनीहरूले त्यो पनि ल्याइदिने क्या। अब त्यो भने त राम्रै हो नि त, राम्रै सर्भिस हो नि त होइन। उनीहरूले आफ्नो चार्जेस ल्याएला नि, त्यो आफ्नो ठाउँमा छ, तर एउटा तिम्रो कस्ट कट डाउन त गर्नु मिल्यो नि त एउटा रेन्टबाट। त्यो चाहिँ रमाइलो भएको छ एक हिसाबले। तर मलाई एउटा राम्रो मेमोरी चाहिँ आउँछ क्या दसैँकोले गर्दाखेरि। लास्ट इयर हामी सबैजना के अरे राति अफिस सकेर, छुट्टी हुनुभन्दा अगाडि अफिस सकेर अनि फ्राइडे हामी पुरा फिल्म हेर्न गएको थियौँ नि सबैजना, जोकर हेर्न गएको। अनि त्यस पछाडि त्यतिखेर जस्तो लाग्छ क्या हामी सबैजना एकदम खतरा जेल भएको। तिमीलाई थाहा छ त्यो मोमेन्ट याद छ तिमीलाई? त्यो हामी कफीहरू खान, मोमोसोमो खान भनेर गएको थियौँ नि सबजना भोकाएर, अनि गएको थियौँ नि तल। अनि त्यतिखेर के अरे विक्रम दाईको अनि शिवाक्षको, तिम्रो मेरो पुरा गर्लफ्रेन्डहरूको कुरा भइरहेको थियो। एक्स गर्लफ्रेन्डको गर्लफ्रेन्ड होइन, एक्स गर्लफ्रेन्ड होइन, विक्रम दाईको एक्स होइन नि त, हाम्रो एक्स। अनि सब त्यतिखेर निकै फेरि पर्सनल कुराहरू निकाल्यो भनेर फेरि हाम्रो त्यतिखेर पुरा बन्डिङ भएको थियो क्या, त्यही के भएको थियो भनेर। गफ नै हाम्रो त्यहीदेखि स्टार्ट भएको त हो नि, हुन्छ नि। शिवाक्षी हो त्यो कुराहरू निकाल्ने फेरि, हुन्छ नि। फेरि एक्सपर्ट हो नि त रिलेसनसिपहरूमा, कसले के गर्छ कहाँ गर्छ थाहा हुनुलाई फेरि। हाम्रो कम्पनीको इन्सेप्सन पनि त्यतिखेरै भएको हो। राम्रोसँग प्लान आउट गरेको, हेर 1 वर्षपछि बल्ल प्रफिट कमाउँदैछौँ बिस्तारै। ठिक छ, अहिले चल्दैछ राम्रो। दसैँमै हो कि, त्यही भएर मलाई त्यही एउटा राम्रो मेमोरी चाहिँ याद आउँछ क्या अघिल्लो 2076 को दसैँ। तर जोकर लास्टै नराम्रो थियो यार, छ्या। मलाई चाहिँ दामी नै लाग्यो है। म अर्को दिन वार हेर्न गएको, त्यो मुभीले मलाई त्यति साह्रो डिप्रेस गरे के, हिन्दी फिल्म हेर्न गएको म। तिमीलाई त्यो मन पर्यो फेरि? राम्रो थियो ल, कुना राम्रो थियो ल, भनिदिएँ दिएको के कसम भनेको यति नराम्रो लाग्यो मलाई त्यो जोकर।
लास्टमा फिल्म हेरेर सकिसकेर यसो उठ्छु त दसैँको बेला है मुड अफ भइसक्यो मान्छेको यहाँ जुरुको उठ्छु केटाहरूलाई नै मन परेन होला भनेर यसो साइडमा हेर्छु त आमामा ताली पठाउनु थालेर भने म त के भइरहेको छ यहाँ जस्तो भइरहेको तिमीलाई मन नपरेको चाहिँ के भन्थ्यो होइन एन्टी हिरो नै भन्न खोजेको भए पनि एउटा टाइपको स्टोरी बनाउन मिल्थ्यो कि ल एन्टी हिरो जोकरलाई एन्टी हिरो बनाउनु होला यताउति भन्न मिल्थ्यो तर यो त पुरा साइकोटिक मान्छे छ है पुरा पागल छ दुनियाँ जलाउन खोजिरहेछ लास्टमा अब समातेर लिएर जाँदैछ एम्बुलेन्स त हुने होइन त्यतिखेर लास्टमा त्यही त अब क्रास हुन्छ अनि जुरुक्क उठ्छ अनि सबजना ताली बजाउन थाल्छन् यार मान्छेहरू साइडमा बसेको मान्छेहरू मारिरहेछ नर्मल मान्छेहरूलाई मार्दै हिँडिरहेछ जोकरले त्यही पनि हिरो बनाइदिएछ त्यसैलाई होइन सिचुएसन पनि बुझ्नुपर्छ कि एउटा भनौँ न मुभीले अब ठिकै छ ल हामीले नर्मल लाइफ स्केप गर्नलाई मुभी हेर्छौँ भन्ने आइडिया हो होइन तर नर्मल लाइफ पनि एड त हुनुपर्छ मुभीमा अलिकति रियलिजम दिनको लागि भन्ने कुरा पनि आउँछ त्यहाँबाट तर कहाँनिर प्रब्लम भइदिन्छ भन्दाखेरि जब नर्मल लाइफ र मुभीको बिचमा केही डिफ्रेन्सै देखिँदैन कि त्यतिखेर प्रब्लम आइदिन्छ कि एकदमै अनि त्यहाँनिर चाहिँ मलाई प्रब्लम लागेको चाहिँ त्यही भएर हो कि हाम्रो नर्मल वर्ल्डै आगो लाग्ने जस्तो सिचुएसनमा आइसक्यो दुनियाँभरि नै राइट विङ मिडिया राइट विङ पोलिटिक्सले गर्दाखेरि जताकतै ट्रबलै ट्रबल छ होइन अनि यहाँ आएर यस्तो मुभी बनाइरहेछ एनार्किस्ट जानेर प्रोमिनेन्ट मान्छेहरू क्यापिटलिस्ट सोसाइटीमा अब कन्ट्रोल लिनुपर्छ अनि साइकोटिक होमोसाइडल मान्छेहरूलाई हिरोको पेडेस्टलमा राख्नुपर्छ यस्तो टाइपको सिचुएसन चाहिँ अलिकति मन परेन कि म त लास्टमा त के भइरहेछ यो गर्न खोजेको चाहिँ के त्यो मोमेन्ट त्यो इन्डिङको पार्ट हटाएर जब जोकरले त्यो साइकेट्रिस्टलाई मार्छ नि एन्डिङमा त्यो साइकेट्रिस्टलाई मारेर अनि त्यो रगतको जस्तो चप्पल लगाएर अनि बाटोमा हिँड्छ नि ठङ ठङ गरेर अनि क्यामेरा यस्तो प्यान गरेर त्यो जोकरबाट प्यान गरेर तलपट्टि राखेर अनि यसो रगतको फुल स्टेप देखाउँछ नि हामीले देखाउँदैन नि त्यसलाई मारेको हामीलाई त थाहै छैन के भएको थियो भनेर अनि त्यो रगतको खुट्टा देखेपछि चाहिँ अनि बल्ल थाहा भयो ल मारेर आएछ भनेर त्यसरी मुभी एन्ड गरेको भए अलिकति सेटिस्फाइङ लाग्थ्यो मलाई ल ठिक छ भिलेन हो भिलेनको पाराले देखाइरहेछ भन्ने कुरा आउँथ्यो कि हिरो जसरी एन्ड गराइदियो कि त्यहाँ चाहिँ त्यो तालीसाली बजाउने अनि त्यस पछाडि अर्को कुरा नमन पर्यो भन्दाखेरि डेट टु ट्याक्सी ड्राइभर चोरिदियो कि अनि रिस उठ्थ्यो मलाई मेरो फेभरेट मुभी नै ट्याक्सी ड्राइभर होइन ओपनिङ सिनदेखि हेरिरहेको छु है ओपनिङ सिनमा त्यो मिस्टबाट यस्तो मान्छे निस्केको देखिरहेको छु ल के गरे अहिले ल पुरै होइन ल इन्सपायर्ड हुनु एउटा कुरा हो होइन तर त्यही फ्रेमवर्कमा अर्को मुभी बनाइदिनु त्यो त अलिकति प्लेजरिजम जस्तो भयो क्या त्यो त मलाई सिनहरू नै प्लेजराइज गरे जस्तो लागिरहेको थियो त्यो रोबर्ट डिनिरोको ट्याक्सी ड्राइभर प्लस रोबर्ट डिनिरोको अर्को मुभी छ क्या द कमेडियन हो कि के भन्ने मैले बिर्सेँ रोबर्ट डिनिरो र मार्टिन स्कोर्सेसीको त्यो दुईवटा मुभीको सिनहरू डिट्टु जस्तो छ क्या तिमी हेर होइन ल ट्याक्सी ड्राइभर र त्यो अर्को म अहिले पछि पठाइदिन्छु तिमीलाई मेसेजमा नाम मैले बिर्सेँ अहिले त्यो दुईवटा मुभी हेर होइन जोकर ठ्याक्कै त्यस्तै लाग्छ क्या ल जोकरको दुईवटा हाफ जोडे जस्तो लाग्छ प्लस ब्याटम्यानको मिथोलोजीमा एड गरे मात्रै हो त्यति जस्तो लागेर हो कि मलाई त रिस उठेको एकदमै मेरो आइएमडिबीमा त्यो मुभीको रेटिङको छ 1 आउट अफ 10 छ क्यारे हामीले थाहा पाइसक्यो हामी चाहिँ गफ गर्दै होइन म त अलिकति रिस पनि उठ्यो होइन त्यस पछाडि मैले रिपिट हेरेको छैन अब रिपिट हेर्दाखेरि आइडिया चेन्ज पनि हुनसक्छ हेरौँ होइन कुन दिन मुड चल्छ हेर्छु तर एकदम फिट्टिकै मन परेन यार मलाई त्यो मुभी त इन्टरटेनमेन्टको हिसाबले गरेको भए पनि ल ठिकै छ इन्टरटेनमेन्ट अथवा रियलिजमै छ भने पनि आई डोन्ट माइन्ड के मलाई मतलब छैन त्यस्तो कुराहरूसँग म हेर्छु नै मुभीहरू होइन सिचुएसनली अवेर पनि हुनुपर्छ क्या राइटर डिरेक्टर मुभीको एक्टरहरू पनि अब ल तिमी आफै सोच न ल तातिँदैन होइन यिनीहरू नै हो गाली गर्न पर्ने भन्ने टाइपको सिचुएसन आउँदैन त्यहाँनिर भनेपछि अनि मान्छेहरूलाई के सिकायो मोरल अफ द स्टोरी के भयो मुभीको भाइलेन्स नै एन्ड अल बी अल हो भाइलेन्स नै भन्ने टाइपको कुरा आयो क्या त्यहाँ मुभीको फ्रेमवर्क थियो साइकोलोजिकल्ली कसरी मान्छे डिग्रेड हुँदै जान्छ साइकोटिक हुनलाई कसरी डिग्रेड हुँदै जान्छ भन्ने टाइपको मुभी थियो भिलेनियस टाइपको मुभी थियो भिलेनलाई नै हिरो जस्तो बनाइदियो ल जन विक नै हेरौँ ल 70 जनालाई पहिलो मुभीमा मारे एउटा कुकुरको लागि होइन तर मलाई थाहा थियो नि त जन विक भने के हो एउटा हिटम्यान हो मतलब यसले मार्छ मान्छे मैले पहिले थाहा भइसकेको थियो मलाई होइन ल यसरी प्रब्लम हुन्छ यसले मार्छ मान्छे यसको कामै त्यही हो मान्छे मार्ने यसले मारेर आएको मान्छे कुनै पनि सेन्ट होइन भन्ने टाइपको सिचुएसन थियो कि तर जोकरकोमा त के भयो
डिग्रेड भइरहेको थियो होइन मलाई राम्रो लागिरहेको थियो कि त्यो स्टोरी चाहिँ होइन कसरी मान्छे इभिल भइरहेछ यसरी भन्ने कुरा राम्रो लागिरहेको थियो कि होइन पछि एक्कासी हिरो ड्याङ हिरो बनाइदिएर फोर्कलो टाइपको हिरो बनाइदिएर त ल के भयो जस्तो भएको कि एकछिन त पुरा मलाई त जर्क गरे जस्तो भएको कि त्यहीँनिर त्यो लास्टको पार्टले चाहिँ तिमीलाई अलिकता उम्, लास्टको मुखमा टेस्टै बिगार्दै कि त्यो सिचुएसनै मलाई मनपर्ने हो कि वाकिन फिनिक्स पनि मनपर्छ जाजी बिट्स पनि मनपर्छ डिरेक्टर पनि मनपर्छ कि त्यो ह्याङओभरको डिरेक्टर मैले ह्याङओभरको ड्यु डेटको डिरेक्टर हो मलाई राम्रो लाग्छ त्यो सबैजना राम्रो टाइपको मैले त हो नि सबैलाई भनेको जम जोकर हेर्न भनेर तिमीलाई पनि थाहा छ मेरो डेस्कटपमा स्क्रिन सेभर मुभी आउनुभन्दा 2 महिना अगाडिदेखि स्क्रिन सेभरै जोकरको थियो चन्द्रावती दिदीले सोध्थ्यो नि मलाई ओ विराज तिमी के हो जोकरको फ्यान हो भनेर भन्दाखेरि मलाई त एकदम हेर्न मन छ ट्रेलर खतरा थियो भन्नु भने मैले त्यसको बारेमा लेखे पनि हो कसरी मेन्टल हेल्थले मान्छे साइकोटिक कसरी मेन्टल हेल्थ इस्युलाई ब्याटल गरिरहेछ मुभीले भन्ने टाइपको मैले लेखा पनि थिएँ लामो कुरै लेखाएको थिएँ त्यहाँ तर लास्टमा मलाई नै कस्तो नराम्रो छ डिसपोइन्ट गरे हो कि तर त्यो मुभीले चाहिँ अलिकति त्यो लास्टको पार्टको चाहिँ अलिकता हामीलाई पनि अब मुभीलाई नराम्रो चाहिँ भन्दिनँ म हुन्छ नि किन भन्दाखेरि अब हामीले त अब मैले हेरे हिसाबले म त अब त्यो एक्सपर्ट पनि होइन केही पनि होइन खासै तिमी चाहिँ हौ म तिमीलाई चाहिँ हो भन्छु क्या किन भन्दाखेरि तिमीले त्यो सबैको पर्सपेक्टिभ हेरिरहेको हुन्छौ कि त्यो डिरेक्टरको पर्सपेक्टिभ पनि हेरेर हुन्छौ स्टोरी लाइन पनि हेरेर हुन्छौ त्यो अब तिमीलाई चाहिँ एउटा एक्सपर्ट भन्न मिल्छ क्या अब मुभिज तिम्रो अब यति लाइक तिम्रो आइएमडिबी जतिकै तिम्रो डेटाबेस त तिम्रैमा होला कि त्यो टप कति हुन्छ 250 होइन आइएमडिबीको टप 250 त्यसमा कतिवटा हेरेको छु भन त त्यही लगभग 230 वटा जति हेरे होला 230 वटा सकाइसकेको छ होइन भनेपछि लाइक त्यो टप 250 को मात्रै है फेरि अरू सिरिजको पनि लगभग 170 वटा जति सिरिज त हेरेको छ होइन सबै क्या अब फ्रेन्च पनि छोडेको छैन हुन्छ नि स्पेनिस पनि छोडेको छैन कोरियन पनि भ्याइसक्यो केटोले त्यो भनेको तिमी हाम्रो एक हिसाबले किन भन्दाखेरि कस्तो नर्मल पाराले हेरेर हुन्छ तिमीले अरू त्यो पर्सपेक्टिभहरू जोडिसकेका हुन्छौ कि त्यो मुभीहरूमा हुन्छ नि त्यो ट्याक्सी ड्राइभरकै जोडिसकेका थियो तिमीले हुन्छ नि अनि तिमीले अब कस्तो रमाइलो लाग्छ कि लाइक तिम्रो गफहरू सुन्दाखेरि एक हिसाबले मुभिज त्यसमा चाहिँ इन्साइक्लोपिडिया नै हो कि तिमी हाम्रो त्यही भएर रमाइलो लाग्छ त्यो मुभिजहरू तिमीले मलाई 11 क्लासमा चिन्न पर्ने थियो यार त्यतिखेर झन् खतरा हो त्यतिखेर मलाई मुभीको नाम भन्यो भने म बक्स अफिसमा कति कमायो राइटर को थियो डिरेक्टर को थियो बजेट कति थियो सबै भनिदिन्थेँ मैले त्यतिखेर तिम्रो लाइक त्यो अहिले त बिर्सिसक्यो सबै कहिलेदेखि स्टार्ट गरे भन त विराज मलाई यो मुभिजहरू हेर्नु सिरिजहरू हेर्नु लाइक भन्छ नि लाइक कहिलेदेखि चाहिँ अब हेर्न त हेरिन्छ होइन नर्मली मैले मैले आफ्नो डिजायरले नै खाजा नखाएर पैसा जम्मा गरेर खाजाको पैसा जम्मा गरेर एभ्री फ्राइडे एउटा नयाँ डिभिडी किनेर मुभी हेर्न थालेको भनेको मेबी 6 क्लासदेखि होला 5 या 6 क्लासदेखि 6 क्लासदेखि जे होस् तिमीलाई अब मुभिजहरू अब हुन्छ नि त्यसमा बिज्न थाल्यौ भनौँ न हुन्छ नि म दरमा गएन न्यु रोड गएर हरेकचोटि गएको बेलामा एटलिस्ट 3-4वटा नयाँ डिभिडी किनेर आउँथेँ मुभी हेर्नलाई अनि त्यसरी मुभी हेरेको मैले त पहिला चाहिँ अहिले त त्यो पनि चाहिँदैन अहिले त नेटफ्लिक्स एमाजोन सिनेमा एचडी जतागतै छ जे पनि छ होइन अप्सन खालि इच्छा हुनु पर्यो अप्सन टर्नै छन् होइन इच्छा भएपछि अप्सन टर्नै छन् तर त्यो पनि एउटा मान्छु क्या मैले त्यो डेडिकेसन नै मान्छु मिर्जापुर हेर भनेको थियो होइन तिमीले आज भन्दा कति झन्डै 1 वर्ष अगाडि डार्क होइन मैले होइन डार्क एरा भनेको विक्रम सरले जोस कोले हो भनेको थियो होइन म 1 वर्ष अगाडि झन्डै 1 वर्ष अगाडि भनेको मलाई अब यो भर्खरै लकडाउन अस्ति भर्खर सकायो डार्क चाहिँ हुन्छ नि अनि तिम्रो त्यो धेरै त्यो नै छैन कि मेरो त्यो अटेन्सन त्यो स्प्यान नै त्यो लामो छैन कि त्यो मुभिज अनि सिरिजहरूको लागि चाहिँ हुन्छ नि बरु आफ्नै धुनमा बस्दिने त्यस्तो बरु सक्छु म जति पनि हुन्छ नि अब त्यो मुभिजहरूमा अड्किरहनु अनि म चाहिँ सक्दिनँ कि अब तिम्रो त्यो डेडिकेसन जस्तै लाग्छ कि अन्त तिमीले त्यसमा नै धेरै ज्ञानहरू पाइसकेका हुन्छौ क्या सबै अब तिम्रो हामीले चाहिँ अब स्टोरिज मात्रै हेर्छौँ
तिमीले चाहिँ त्यहाँ सबै त्यो सानो सानो डिटेल्स पनि छोडिरहनु कि तिमीले त्यो मुभिजहरू हेर्दाखेरि त्यो चाहिँ मजा लाग्छ कि तिम्रो त्यो गफहरू सुन्दाखेरि हामी त्यो जहिले अफिसमा बस्दाखेरि गफ गर्थ्यौँ नि अब एभेन्जर्सको त गफ कुरै नगरौँ होइन एभेन्जर्समा त अब तिमी अब इन्साइक्लोपिडिया नै भइसकेको थियो होइन केही सोध्नु पर्यो भनेपछि अब हामी गुगल गर्नुभन्दा पनि विराजलाई सोधौँ न भन्ने अहिले त धेरै कुरा बिर्सिसक्यो होइन तिनीहरूको बारेमा त त्यतिखेर त पुरा सार थियो त्यतिखेर चाहिँ हुन्छ नि विराजलाई सोध्यो भनेपछि ढुक्क आन्सर आउँछ बरु नेटमा नभेटेको के अरे विराजमा चाहिँ त्यो एन्सर्सहरू भेटिन्छ भन्ने हामी ढुक्क थियौँ क्या हुन्छ नि भेटिन्थ्यो पनि फेरि मजाले हुन्छ नि मजाले एक्सप्लेन गरेर हाम्रो क्वेसन हुन्थ्यो यो कसरी भयो मात्रै हुन्थ्यो उसको अनि मजाले हुन्छ नि 15-20 मिनटको एक्सप्लेनेसन नै हुन्थ्यो क्या मजाको हुन्छ नि अनि त्यो चाहिँ रमाइलो थियो त्यो कुराहरू चाहिँ मान्नुपर्छ तिमीले त्यही भएर लाइक तिमीलाई चाहिँ एक्सपर्ट भन्न मिल्छ त्यो कुराहरूमा होइन अनि अब हामीले अब जस्तै अब म त त्यही भने नि अब म त अब खालि एउटा राम्रो मुभी इन्जोय मात्रै गर्न चाहन्छु त्योमा हुन्छ नि अनि लाइक अब डिटेल्सहरूमा त्यति गर्दिनँ क्या अब गरिन्छ अलिअलि त हुन्छ नि कहिलेकाहीँ त अब आफूले पनि खोटहरू लगाइन्छ यताउता हुन्छ नि तर अब लाइक त्यो एकदम त्यो एक्सपर्ट लेभलको त गर्न सकिनँ नि जति तिमीले गरिरह हुन्छ त्यति त्यो एक्सपर्ट लेभलको गर्न सकिँदैन अब तिमी चाहिँ एक्सपर्ट लेभलकै गरिरह हुन्छ क्या अनि त्यो पार्ट चाहिँ रमाइलो लाग्छ अनि त्यही भएर जोकरको कुरा गर्दाखेरि चाहिँ अब त्यही एउटा नर्मल एउटा एभरेज के अरे मान्छेले भन्नु पर्दाखेरि चाहिँ सबै राम्रै लाग्छ क्या जोकरको पार्ट चाहिँ अब तिमीलाई म्याक्सिममले अब तिमीलाई जोकर कस्तो लाग्यो भन्दाखेरि राम्रो भन्छ क्या हुन्छ नि राम्रो नै छ होइन तिमी थाहा छ त्यही लास्टको एउटा पार्ट चाहिँ हामीलाई पनि डरै लाग्थ्यो क्या हुन्छ नि अब तिम्रो थाहा छ अब युएसको सिचुएसन कस्तो हुन्छ हामीलाई होइन अब तिम्रो अरू ठाउँभन्दा पनि अब युएसको सिचुएसन पो डर लाग्दो छ त एक हिसाबले भन्यो भने त लाग्थ्यो मलाई के भइरहेको भन्दाखेरि त्यो अस्ति नै लास भेगसमा सुटिङ भयो नि लगभग 70 जना कि कतिजना मऱ्यो नि अनि त्यतिखेर के भयो भन्दाखेरि मान्छेहरूले यो मेन्टल्ली सिक पर्सन हो गनको प्रब्लम होइन भनेर पुरा फक्स न्युजमा पुरा प्रोपागेन्डा चलिरहेको थियो कि अनि साइकोप्याथहरूलाई नै एलिभेट गरे जस्तो लाग्ने के मुभीले नै त्यो मुभीले के होइन मास मर्डर गरिस् भने त ठिक हुन्छस् तँलाई सेलिब्रेट गर्छ मान्छेहरूले भने जस्तो के ठ्याक्कै त्यही मेसेज त गएको थियो नि लास्ट त्यही भने अब तैँले लाइफमा केही एचिभ गर्न सकिनस् ठिकै छ जबबाट फायर भइस् यता भइस् उता भइस् कमेडियन बन्न सकिनस् ल ठिक छ कमेडियन बन्न सकिनस् लेट नाइट सो होस्टलाई गएर मार्दे अरू मान्छेहरूले तँलाई अडोर गरेन ल ठिक छ मास मर्डर गर धेरैजनालाई मार्थे त्यसबारे तँ जस्तै अरू साइकोप्याथहरूले तँलाई नि मन पराउँछ त्यो दियो साइकोप्याथले मात्रै होइन तिम्रो लाइक ओभरअल त्यो मासले नै तँलाई मन पराउँछ भने जस्तो मेसेज गएको छ कि लास्ट त्यही त नसकी यही हो तरिका भन्ने जस्तो के हुन्छ नि लास्ट रिजोर्ट नै यही हो गर्नुपर्ने नै यही हो भने जस्तो मेसेज गएको छ कि खासमा हुन त हो त्यो डरलाग्दो पार्ट नै छ ल ठिक छ अब एकछिन ब्रेक लिउँ शिवाक्षी पनि आउँछ हाम्रो साथी शिवाक्षी राई अनि कुरा कन्टिन्यू गरौँला वेलकम ब्याक अब हाम्रो पोडकास्ट सिलोको हाम्रो पोडकास्ट सिलोको सबभन्दा दोस्रो गेस्ट हाम्रो साथी ग्लेसियर कलेजको ग्रेजुएट अहिले ब्याचलर्स सफ्टवेयर इकामा 3rd इयर गरिरहेको हाम्रो साथी हाम्रो ग्रुपको फनी म्यान मिस्टर पोजिटिभ शिवाक्षी राई वेलकम थ्याङ्क यू ब्रो है के छ खबर ठिक छ विक कस्तो भयो रमाइलो भइरहेछ ठिक छ कामसम पनि गरिरहेछ कि मोज मात्रै हो कामसम पनि गरिरहेछ मोज पनि दुइटै गर्नुपर्छ त्यस ब्यालेन्सले गरिरहेछ दुइटै गर्ने हो जान्छ यो मान्छेले वर्क एन्ड के अरे प्ले ब्यालेन्स गर्नु हैन वर्क हार्ड प्ले हार्ड हैन रमाइलो गर्नु पर्यो हैन जहिले काम गर्यो भने त फ्रस्ट्रेट हुन्छ नि दशैं कस्तो भयो त तिम्रो दशैं एकदम रमाइलो भयो नेपालमा टिम मात्रै होला एकजना दशैं एकदम राम्रो भएको भन्ने यस्तो अब त्यो पोजिटिभली रमाइलोसँग मनाउनु त जस्तो सिचुएसन आए पनि त्यही अनुसार घुल्मिनु पर्यो होइन अब भनौँ न तिमी बाहिर छौ होइन विराज अब एक हिसाबले तिमीले पनि त अब त्यहाँ गएमा त्यही एडप्ट गरेर जे होस् त्यहीँ बाहिर पनि फ्रेन्ड्सहरू भनेर रमाइलो गर्ने हो नि त अब यत्तिकै स्याड भएर बस्नु त मिलेन नि त त्यस्तो लाग्थ्यो मलाई जे होस् अहिले कोभिडले यस्तो लकडाउन टाइम छ सबैलाई सबैजना थियो फ्यामिलीमा अनि पहिला जस्तो थिएन लाइक पहिला जस्तो थिएन अलिकति कमै थियो तर पनि
अब पोजिटिभिटी फैलाउनु त एक हिसाबले म नै अब ठस्स परेर बसेँ भने त त्यो हुन्छ नि। अब ठुलो ल भनौँ न मेरै सिब्लिङ्सहरू उनीहरू पनि त अब एक हिसाबले अलिक है भयो भन्छ। सो रमाइलो गऱ्यो तर के फरक थियो र त्यो त होइन, त्यही त अब। अनि मेरो के अरे अर्को क्वेसन चाहिँ होइन त्यही पन्नलाई मेरो खास क्वेसनको नि एन्सर दिइसक्यो कि तिमीले होइन। सबैजना डिप्रेस होइन सक्यो यार, गुड बाई शिवाक्षी बाई बाई ल यस्तो छिटो कति गरेर नलाग्छ होइन। अब के अरे सबैजना के ल भनौँ न अलमोस्ट सबैजना डिप्रेस्ड मुडमा भएको बेलामा कसरी तिमी चाहिँ कसरी इन्फेक्सियस ह्याप्पी भनौँ न जली मुडमा हो जली मुडमा कसरी छौ तिमी, कसरी आफूलाई अपबिट राख्छौ भनेको। यस्तो लाइक अब डिप्रेस्ड टेन्सन आउने त्यस्तो सबै हुन्छ नि त्यो त होइन। म पनि बिचमा भएँ, डजन्ट मिन जहिले पनि अब हुन्छ नि लकडाउनदेखि भयो एकदम ह्याप्पी नाचिरा घुमिरा होइन नि। त्यस्तै मात्रै देख्छौ के तिम्रो, त्यही मात्रै देखिरहन्छ जहिले त्यही देखिरहन्छ तिम्रो। त्यस्तो पार्ट चाहिँ म लाइक मैले देखाउन सक्दिनँ क्या, हुन्छ नि। अब हुन्छ सबैको, अब सबैले लुकाउँछ होइन एक हिसाबले आफ्नो वेमा राखिरहेको हुन्छ। सो अब यस्तो क्या अब म तिमीसँग बोल्दैछु अब अनु क्या टेन्सन भइरहेछ मलाई क्या आज यस्तो भइरहेछ भनिराख्यो भने त्यो एक त त्यो कुराले मैले नेगेटिभ कुरा सोची पनि राख्छु र तिमीसँग कन्भर्सेसन अब इनिसिएट गर्दा नि मैले यस्तै नेगेटिभ कुरै गरेँ भने त बोरिङै भयो नि त। म त स्केपै भएन त्यो कुराबाट। त्यो आफूलाई चाहिँ जे भयो पनि त्यो कुराबाट टाढै राख्ने हो होइन, त्यो छ तर त्यसको बारेमा लाइक सोचिराख्नु पर्ने, टेन्सन लिइराख्नु पर्ने त भेरी आफ्नो मनभित्र भेरी डिप डाउन गर्नुको सट्टा बरु यो पनि छ मेरो प्रब्लम पनि छ तर म ह्याप्पी पनि हुनुपर्छ भनेर बस्नु पर्यो। हुनै पर्यो क्या, तर के थाहा छ फर मेन्टल हेल्थ होइन आफूलाई। र लाइक तिमी यस्तो यो लाइक हुन्छ नि लाइफमा टेन्सन लिएर बस्छौ त तिमीले त्यसलाई चाहिँ लाइक असाइड गर्न सक्छौ भने पनि किन सोचेर बस्नु, टेन्सन लिएर बस्नु होइन। टेन्सन भए त्यो लाइक तिमीलाई भोलि एउटा कुराको टेन्सन छ अरे त्यो कुरा हुन्छ अरे होइन, हुन्छ क्या। अब लाइक हुन्छ नै भएपछि तिमी आजदेखि त्यसको बारेमा टेन्सन लिएर सोचेर यस्तो होइन सोच्नु ठिक हो, यस्तो गर्न सकिन्छ। टेन्सन लिएर त के काम जहिले मलाई, किनकि त भोलि हुन्छ टक्क हुन्छ अहिले टक्क आफ्नो वेमा जे हुनु छ हुन्छ होइन, त्यो आफ्नो ठाउँमा फेस गर्ने हो। त्यसरी हेर्छ त्यही त तिम्रो एन्सर चाहिँ लाइक भयो अप्स एन्ड डाउन्स थियो तर पनि लाइक आफूलाई पोजिटिभ राखेँ। अब केही कुरामा आफू लाइक ल मेरो यो कमजोरी भइरहेको छ मैले अलिक सकिनँ ल वर्कमै भनौँ न मैले अलिकति वर्क अलिक एफिसियन्टली गरेँ होइन मैले ल आफूलाई अलिकति पुस गर्ने होइन लान खोज्ने हो। त्यही हो जस्तो लाग्छ कि रादर देन बिङ डिप्रेस्ड होइन केही नगरिकन ल सकिनँ मैले भन्नुभन्दा नि देऊ केही न केही चाहिँ आउटकम आउँछ। तिमीलाई अब अलिकति स्विचिङ गियर्स गोइङ ब्याक है अलिकति पछाडि जाउँ। अब हामी होइन अब अनुप्रमा त अलिकति एक्लोपनै मन पराउने टाइपको मान्छे भयो। हामीलाई त त्यति साह्रो प्रब्लम भएन यो पेन्डेमिकमा हामी घर बस्नु परेको, त्यो त हामीलाई त्यति साह्रो इस्यु भएन भनौँ न। तर तिमी त पिपल इन्टरेक्सन मन पराउने, साथीहरूसँग घुम्न जानु मन पराउने, के अरे जबरजस्ती मलाई कालिम्पोङ लिएर जाने त्यस्तो मान्छे तिमी। तिमीलाई चाहिँ कस्तो एक्सपिरियन्स भयो क्वारेन्टिनको, कसरी आफूलाई आफ्नो टेन्डेन्सी भनौँ न आफ्नो मेन्टल टेन्डेन्सीलाई कसरी सप्रेस गर्यो अथवा कसरी साथीहरूसँग घुलमिल भएर बस्न सक्यो। यस्तो रहेछ क्या विराज। अब तिमीलाई मैले होइन लाइक अनेस्टली भन्दैछु मजाले कस्तो भयो भने अब रे तिमी जुन स्टेटमा छौ जुन तिम्रो इन्भाइरोमेन्ट भइरहेछ या तिमीले जे देखिरहेछौ तिमी त्यो अनुसार तिमीले रियाक्ट गर्छौ है। हामी नर्मल ह्युमन बिङले त्यो अनुसार अब पेन्डेमिक भनेर आयो अब हामी थाहा हामी अफिसमै काम गरेर थियौँ होइन जे होस् नर्मल थियो। अब आयो एउटा कोरोना भाइरस आयो भनेर हामीलाई जे होस् हामीले आर्टिकल यताउतिमा हेरिसकेका थियौँ होइन, जस थाहा थियो हामी अपडेटेड थियौँ न्युज देखिसकेका थियौँ। अब त्यो पछि के भयो भने लकडाउन यहाँ पनि भइदियो है हो। अब त्योभन्दा अगाडि नर्मल थियो हामी होइन, हाम्रो नर्मल लाइफ चलिरहेको थियो। अनि त्यो पछि एक्कासी त्यो त न्यू एक्सपिरियन्स थियो मेरो लागि पनि। काम गऱ्यो दिदीकोमा गयो मोमो खायो चौचो खायो चिया खायो काम गऱ्यो होइन। त्यही अब भेटेँ घुम्यो अलिअलि त्यस फ्रिडम त्यस्तो केही पनि कुरा थिएन। अनि पछि अब पेन्डेमिक हुँदा के भयो भने अचानक अब सबैजना अब लाइक अब कोरोना भाइरस जस्तो भयो भनेर आफ्नो घर गए कोही के भयो होइन। अचानक अब चेन्ज हुँदै गयो क्या फर्स्ट लकडाउनको कुराहरू है मैले जस तिमीले बुझ्यो नि एकदम स्ट्रिक्टली नै अब चाहिँ ल हामी पनि के गर्नुपर्छ
अब युरोपहरूमा त अब डेन्जरै भइसकेको थियो त्यो टाइममा होइन त्यही वैशाखतिर त्यस्तोतिर कुरा होइन त्यही नेपालमा बेसार भर चलिरहेको थियो अझसम्म चैत वैशाख त्यस्तोतिर अनि त्यो टाइममा अब मैले त्यो एक्सपिरियन्स गरेँ अनि अब आउट गोइङ थिएँ अलिकति जानु मलाई पनि तर पनि के भयो भने अब त्यो त न्यू थिङ थियो नि त इन्टरनेटमा हेर्दाखेरि भिडियो पनि अब क्वारेन्टिन होइन फुड स्टक जम्मा गरेको रे टोइलेट पेपर सकेको रे कस्तो कस्तो अब त्यो त अलिकति यार मैले एक्सपिरियन्स गरेको यार त्यो त टोइलेट पेपर यहाँ त जेटिङ सेटिङ हुँदैन नि त वाटर जेट हुँदैन नि ल के अरे सामान किन्न जान्छु होइन टोइलेट पेपर स्टक गर्नुपर्छ भनेर भन्न थाले केटाहरूले ल ठिक छ टोइलेट पेपर सेक्सनमा गएको छैन केही पनि पेपर टल पनि छैन टोइलेट पेपर पनि छैन अब त्यो तिमीले कन्टेजियन भन्ने मुभी हेरेछौ नि होइन विराज केटाले हेरेछ नि कन्टेजियन भन्ने त्यो हेऱ्यो नि त्यो टाइपको फिल आइसक्यो आफूलाई र अझै होस् अब त्यो न्यू एक्सपिरियन्स छ अब के थाहा के हो भन्दा सबले होइन त्यो भएर पनि अलिकति अब के हो थाहा थिएन अब वर्ल्डभरिमा यस्तो भइरहेछ भनेर अब अलिकति बाहिर साहिर जानु नपाए पनि इनिसियल फर्स्ट लकडाउनमा चाहिँ आफूले पनि ठिकै छ होइन ठिकै छ घर पनि अब बसौँ न त के हुँदो रहेछ कस्तो एक्सपिरियन्स हुँदो रहेछ अब बाहिर पनि त्यस्तो रिस्क किन लिनु सबैजना बसि नै रहेछ म मात्रै होइन हो अलिअलि अब बाहिरको लाइफ मिस भएको थियो त्यही पनि प्लस तर मलाई राम्रो पनि लागिरहेको थियो किनकि त्यतिखेर चाहिँ अब मलाई सेल्फ आफ्नो वेमा अब जब गरेर चाहिँ वर्क फ्रम होम भइरहेछ अब अरू कुराहरूमा यताउति ठिक छ भर्चुअल्ली नै अलिकति काम पनि भइरहेछ मान्छेहरूलाई पनि सिकाइरहेछ अब मेरो ड्याडको पनि अब ड्याड टिचर हुनुहुन्छ होइन अब उहाँको पनि अनलाइन क्लास जस त्यो चेन्जेसहरू देखिरहेको थियो मैले पनि अब सबै फ्यामिलीहरूसँगै अब जस्तै अरू पहिला अब म 10 to 5 10 to 8 होइन अनु 10 to 8 अफिसमै त्यस्तो लाइफ थियो हाम्रो होइन त्यो रमाइलो गरेर बस्यो भने काम गर्थ्यो 10 to 5 गफ नआएन 10 बजे हामी बस्थ्यौँ के मोस्ट अफ द टाइम अफिसमै स्पेन्ड हुन्थ्यो विराजले पनि जोइन गर्थ्यो हामीलाई कहिले विराजले तिमी पनि हुन्थ्यौ विराज पनि हुन्थ्यो खाँदै हैन राति चौचो खाँदै गफ गरे चौचो खाँदै थियो अनि विराज तर हिटर आफूतिर फर्कायो शिवाजीले काम गरेर हुन्थ्यो अनुप्रमा गफ गरे चौचो खायो त्यही हो ल हामी सबैजना त्यो लाइफमा थियौँ नि त जियोस् हामी एउटै टाइपको हामी बुझ्छौँ कि एकअर्का कस्तो थियो लाइफ स्टाइल अलिकति कस्तो गइरहेको थियो सो त्यो थियो एउटा लुप जस्तो पनि थियो एक हिसाबले केटा रमाइलो हुन्थ्यो मान्छे सबैसँग हुन्थ्यो तर यसो अलि बाहिरबाट होइन जुम आउट गरेर हेरेको त लुप जस्तो थियो नि त बिहान उठ जे होस् रेडी हो अफिसको लागि अफिस जानै पर्थ्यो अफिस गयो अफिस गएपछि केटाहरू सबैजना रमाइलो हुन्थ्यो एकदमै रमाइलो हुन्थ्यो होइन त्यही पनि अब घर जाने टाइम एउटै जस 7:30 गइन्थ्यो जस हैन डिफरेन्ट कन्भर्सेसन्स सेम डे भने जस्तै भइरहेको थियो सिचुएसन कन्भर्सेसन चाहिँ डिफरेन्ट भइरहेको थियो तर दिन त सबै एउटै जस्तो त काम गर्यो केटाहरूसँग गफ गर्यो अनि त्यहीमा बित्यो अब त्यो लकडाउनले चाहिँ के गर्यो भने हो होइन अब हाम्रो त अब जे होस् लकडाउनले चाहिँ के गर्यो भने फ्यामिलीहरूसँग एउटा इन्टरेक्सन मजाले बसेर प्लस अब यो टेक्नोलोजी चाहिँ कसरी हामीले युज गर्न सक्छौँ भोलिको लागि होइन अब हामी त आइटी स्टुडेन्ट पनि पऱ्यो भने एक हिसाबले त हामीले भर्चुअली भए देख्दाखेरि ओहो नेपालमा पनि अलिक डेभलपमेन्ट भइरहेछ नि त टेक्नोलोजी इ कमर्स साइट्सहरू अब भनौँ न डिजिटल मनीहरू यताउति त्यस्तो कुराहरू इभल्भ भयो अहिले धेरै युज गर्ने पनि भएको छ मान्छेहरूले होइन सो लकडाउनले चाहिँ म यस्तो हेर्दाखेरि अब छ होइन कतिजनाको अब परिवारमा अब लागेर होइन नराम्रो कुराहरूले घटना घट्यो भने अब कसैले चाहिँ फाइट ब्याक पनि गर्नुभएको छ सबै खालको स्टोरी छ यहाँ होइन अब त्यो डेथ भने चाहिँ अब यसलाई चाहिँ अब रोक्न सकिने कुरा पनि होइन लेखेको छ भने अब लाइक पनि म मान्छु कि धेरै त्यसमा टेन्सन किन लिनु कोरोना भाइरस छ ओ माई गड म के गरौँ यताउति भनेर स्ट्रेस धेरै लिएर बस्नुभन्दा छ होइन कसियस हुने प्रिकसन लिने होइन आफू पनि रेस्पोन्सिबल हुने अनि तर त्यसको फियरमा बसिराख्ने यस्तो हुन्छ भनेर प्रेसर दिइराख्ने चाहिँ हुँदैन जस्तो लाग्यो कि मलाई नि लाग्छ जे होस् सो त्यही वेमा गयो मेरो चाहिँ होइन फ्यामिलीहरूसँग अब केटाहरूसँग तिमीहरूसँगै भर्चुअली भेटेँ अब पहिला जहिले भेटेँ पनि अहिले भर्चुअली कुरा भयो हो बाहिर जान एकदम मिस भएको थियो म लाइक मेरो डग म चाहिँ लाइक होइन बिचमा के अरे खोल्दाखेरि गएँ म लाइक प्रिकसन लिएर गएँ लाइक ग्रिनेरी अलिकति छ नि नेचर मलाई एकदम मनपर्छ क्या नेचर बाटोमा रिफ्रेसमेन्ट हुन गएँ तर जे तिमीलाई त राम्रो झर्ना छ त्यो तिमीहरूले त्यो भिडियोमा देखाएको थिएँ नि भिडियोमा राख्थेँ नि मैले तीन झर्नाको मुनि बसेर त्यति सर्टमै भिजिरहेको शिवाक्षे ए सर्टलेस थियो डाइभ साहेब हारे शिवाक्षे हजुर
मलाई होइन तिम्रो एरियाको पुलिस इन्सपेक्टरको फोन नम्बर देऊ त 100 पुलिसको त्यो एकजना त्यहाँ गर इन्सपेक्टर हवलदार कुन एरिया हो भन त तिम्रो एरिया कुन हो भन त मेरो एरिया कालोपुल कालोपुल होइन पुलिसलाई फोन गर्न लाग्यो घर नम्बर कुन चाहिँ हो भन त मलाई घर नम्बर त थाहा भएन भन के अरे होइन के भन्ला अरू त्यस्तो म पुलिस पठाउनु लाग्यो तिमी पुरा पड्काएर रहेछौ डिस्टर्बिङ द पिस तिमीलाई पुलिस पठाएर ठोकाउने हो तिमीलाई पुलिसको लट्ठी त्यो छ नि त्योतिर के भएको थियो भने मेरो एउटा साथीसँग चाहिँ लाइक अब त्यो दसैँको टाइममा थियो नि त टिकाको सेकेन्ड डेतिर लाइक त्यतिखेर चाहिँ के भयो भने हामी आइरहेको थियौँ त्यसले चाहिँ मसँग लास्ट इयरको पटेका गमला रकेट छ भने क्या पटेका होइन खास गमला रकेट र चक्र छ भने क्या अनि ठिक छ नि त उसले चक्र र रकेट लिएन भने क्या मैले बालुम अतिसँग अति छ होइन लिएर आइज भन्दा यत्तिकै अनि के भयो भने त्यो एउटा तिमीहरूले देखेर पड्केको थियो नि त्यो खासमा रकेट हो क्या है रकेट हो अनि बालेको के भयो भने ओसे छ क्या त्यो ओसे के भयो त्यो है लास्ट एक वर्ष राखेपछि त बिग्रिहाल्छ नि अनि त्यो पछि त्यो यस्तो राख्दाखेरि गमला जस्तो फुस्स गइरहेको थियो कि अनि गमला जस्तो गयो ल गमला हो भन्दै थियो केटाहरूले अझै के भिडियो सिडियो त्यो गमलै भन्दाखेरि जानु गएको छ ड्याममा पड्किन्छ क्या अनि त्यो त्यस आकाशमा पड्किने पर्ने हो त्यो चाहिँ त्यो त कसैलाई पनि देखाएको थिएन होइन कसैलाई पनि देखाएको थिएन नोबडी वाज हार्मड होइन ल ठिकै छ ल तिहारमा पटाका पड्काउँछ मान्छेले ठिकै छ होइन दसैँमा चाहिँ तर यति पेन्डेमिकको बेलामा ल सिवाक्सी मात्रै हो कि मान्छे चाहिँ पटाका पड्काउँदै हिँड्ने तिमीलाई याद छ लास्ट दसैँमा हाम्रो ट्रिप लास्ट दसैँमा हामीले के गरेको थियो याद छ तिमीलाई कहिलेको भन त लास्ट दसैँ कहिलेको हामीले के गरेको थियौँ भन्नाले ट्रिप होइन सानो हाम्रो आउटिङ हाम्रो जिएफ ग्रुपको मात्रै त्यो उता अर्कै टिमको भने अफिसमा हुँदाखेरि भने तिमीले याद छ हुँदाखेरि के त्यहाँ त धेरै भएको छ नि लास्ट इयर दसैँमा तिमी र म स्कुटी रेस हानेको तिमीलाई ठ्याक्क लास्टमा त्यो केएल टावर भित्र छिर्ने बेलामा ठ्याक्क पार्किङ लटमा मैले लत्त भित्र छिराएको थिएँ नि जितेको रमाइलो याद छ रमाइलो भएको थियो त्यो गफ याद छ तिमीलाई त्यो गफ याद छ कफी सपमा तिमीले त्यो हामीले अघि त्यही कुरा गरिरहेको थियौँ कि दसैँको बारेमा अनि हाम्रो चाहिँ त्यही कुरा भइरहेको थियो कि हाम्रो मोस्ट अफ द आइडियाज हाम्रो कम्पनीको इन्सेप्सन हाम्रो आइडियाको इन्सेप्सनै त्यहीँबाट भएको के त्यो ठाउँबाट अनि हाम्रो बन्डिङ राम्रो पनि त्यहीँबाट भएको हो किनभने तिमीले स्टार्ट गर्यौ केटीको कुरा गर्न गर्लफ्रेन्डको कुरा गर्न अनि त्यसपछि सबको पोल खोल्यो त्यहाँ सबैजनाले आफ्नो पनि पोल खोल्न थाल्यो भावनाहरू व्यक्त गर्न थाले तिमीले खोलेको कहिले बेसी नै विराज म त्यो शेर्पा दिदीको तर मैले बुझेँ रमाइलो भएको देखेर पनि रमाइलो भएको थियो तर लास्ट दसैँ अर्कै लाइक छुट्टै खालको भाइब थियो है हुन्छ नि त्यो हुन्छ नि अब थियो अब रेगुलर दसैँमा अब दसैँमा यतिकै पनि अब रमाइलो हुन्छ जतिसुकै जे भने तर त्यो इयर चाहिँ मलाई हामी एडप्ट भयौँ के ब्रो हामी पनि एउटा फ्यामिलीमा फर्म भएर त्यो दसैँदेखि चाहिँ अब लास्ट इयर हामी चिन्थेन एकअर्कालाई मजाले गर्थेन होइन खेल्थेनौँ दसैँमा नै भेट्थेनौँ तर त्यो इयरदेखि चाहिँ लाइक एउटा अब थाहा छ नि दसैँमा के भयो भनेर होइन त्यो हुँदा बेलातिर एरिया टाइमतिर त्यही दिनको फोटो हो यो कफी खाइरहेको पिङ्गेलेको आइरहेको छ लिएर लास्ट इयर दसैँमा केटा हो यस्तो गर्दै थियौँ हामी केटाकेटीहरू इन्जोय अर्कै रमाइलो भएको थियो त्यो दसैँमा हुन्छ नि त्यो छुट्टै एउटा फ्रेन्ड सर्कल पनि बन्यो हुन्छ नि लाइक एकदम क्लोज सर्कल बन्यो क्या फेरि झ्याप्पै हुन्छ नि लाइक त्यो इयर चाहिँ अलिक स्पेशल त्यो टाइम लागेर त्यो हुन्छ नि एकदम त्यो ओभर टाइम बिल्डअप भएको त्यो फ्रेन्डसिप पनि होइन कि झ्यापझोपै भयो अनि सबैजना त्यो एकैपल्ट क्लोज सर्कलमा पुग्यौँ कि हामी हुन्छ नि
अनि क्या त्यो अर्कै त्यो बिछडेको साथीहरू भेट्या जस्तो फिल भएको क्या पूर्ण गरमको होइन त्यसपछि हाम्रो के प्लान बनेको थियो नि तिम्रो लाइक के अरे उहाँ किर्तिपुर जाने त्यही बेला हो नि विराज त्यो बेला पनि हामीले किर्तिपुर जान्छौँ भनेको थियौँ नि किर्तिपुर कहिले जानु कहिले भक्तपुर गयौँ रे भक्तपुर तिमी थिएनौ पछि गएको हो तिमी थिएन यार सागर गएको थियो सागर चाहिँ गएको थियो ए ठिक छ सागर त जहिले मिस मात्रै हुन्छ ए थिएन है त्यो दिन थिएन त्यही दिन बिहान ऊ घर गएको पोखरा गएको काली चोक मात्रै हो काली 7 किलो हाइब्समा पनि आएन भन्छ नि हाइब्समा पनि आउनु पाएन धेरै मिस नै गरेर आउँछ त्यसले सागरले चाहिँ हाम्रो ह्याङआउट हाइबमा किन आएको थिएन सागर ए त्यही दिन पोखराबाट फर्किँदै अनि नेक्स्ट डे अनि पोखराबाट फर्किसकेको थियो अनि ठ्याक्कै नेक्स्ट डे चाहिँ आउँछु भनेर आयो धन्नले आइपुग्यो बससम्म बसमा पनि झन्डै हामीलाई सिलसिल कहाँ पुऱ्याइदियो नि त नगर यार कालिम्पोङको ट्रिपको त त्यसको त आफ्नै एउटा एपिसोडै भन्छ कालिम्पोङको त जे होस् त्यो त लाइक तिम्रो 2-3वटा एपिसोड नै भन्छ कि हाम्रो कालिम्पोङको मात्रै के भन्छ नि रमाइलो गरे तिम्रो लाइक त्यो काठमाडौँमा फर्स्ट हामी बस समात्छौँ नि लाइक एकदम लोकल बस के त्यसकै एउटा एपिसोड भन्छ कि त्यो एउटा त्यही बस हामी समात्यो एपिसोड भन्छ क्या त्यति रमाइलो छ क्या मलाई त्यो दिन सबभन्दा याद आउने कुरा त ऊ हो क्या सागर ओपन अप भएको उहाँ माथि पुगिसकेपछि होटेलमा बसिरहेको बेला सागर पुरा ओपन अप भएको थियो नि लास्टमा त्यतिखेर त्यो मात्रै हो कि मलाई एकदम त्यो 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 मेमोरी मात्रै मलाई एकदम मनपर्छ अरू केही मन पर्दैन त्यो ठाउँको मलाई ए त्यो र अनि झोल मोमो त्यो चोकमा झोल मोमो त्यो एक्सपेक्ट नै नगरे ठाउँबाट के अब तर त्यो चाहिँ त्यो ठाउँको नाम के थियो तलपट्टि कुरीको तल हामी बसेको ठाउँ कोटेश्वर जस्तो देख्थ्यो नि हामीलाई कस्तो काठमाडौँ जस्तो कहाँ कोटेश्वर कृतिपुर जस्तो के थियो नाम पनि बिर्स्यो यार त्यो 2020 भिजिट नेपाल 2020 नै थियो है देखेर है हामी जिएस गयौँ है त्यहाँ पनि अटेन्डेड अनि लकडाउन पछि मान राख्यौँ 2020 मा जिएस कालिम्पोङ गरियो जोस् ल ठिक छ अब के सुनामी गएको थियो पैसाको त्यतिखेर गाडी रिजर्भ नपाएर लास्ट आवरमा तर कस्तो रमाइलो एडभेन्चरस भयो है आउँदाखेरि रमाइलो भएको थियो नि एडभेन्चरस त तिमीहरूलाई भयो नि अगाडिको 2टा सिटमा बस्ने अनुप र मेरो त टाउको ठोक्दा मर्ला त त्यो त लास्टको हो बिचतिर रमाइलो भएको थियो कोल्टीबाट बस्नु पर्यो है अनु हामी यस्तो गरेर बसेको थियौँ विराज यस्तो थियो बिचारा सिधै गर्न पाएको थिएन उसले म यस्तो गरिरहेको थिएँ केटाहरू चाहिँ रैला सुत्दै आएको क्या म चाहिँ यस्तो थिएँ केटा पछाडि तिमीहरू पछाडि थियो होइन अनि म चाहिँ यस्तो सिट थियो अनि त्यहाँ टक्क झ्यालिएर टक्क तिमीहरूलाई गाह्रो भएको रहेछ है होइन नि तर त्यो हुन्छ नि अब थाकिरहेको थिएँ म पनि ट्राभल त्यत्रो गरेको थिएँ यताउति जे होस् धेरै धेरै धन्यवाद हाम्रो पडकास्टमा आइदिनु भएकोमा अब अर्कोचोटि कालिम्पोङको गफ गर्न लागि भने फेरि बोलाइन्छ अनि गफ गर्नुपर्छ फेरि त्यतिखेर अझै दुःख बोक्छु म तिमीसित धेरै धेरै धन्यवाद थ्याङ्क यू एभ्रीवन फर जोइनिङ लास्टमा चाहिँ मेरो बिट हालिदिनु गीतको मलाई भन्ने कुरा होइन त्यो एडिटिङ कसले गर्छ एडिटिङ गर्ने मान्छेलाई भन्न एडिटिङ गर्ने मान्छे अनुपले हाल्यो पनि हाल्ने अघि विराज तिम्रो त्यो एन्सर थियो क्वेसन थियो नि अप्स एन्ड डाउनको कुराहरू पनि गरेको थियो नि त्यो गीतले पनि पार्ट रिफ्लेक्ट गर्छ है कोभिड-19 को टाइममा लेखेको गीत हो एउटा होइन लकडाउन बेलामा लेखेको जे होस् त्यो बाहेक प्लस कसरी लाइफलाई अब कसरी दिनुपर्छ ल ठीक छ पोजिटिभ एनर्जी on that note staying positive from Sibakshe बाबा शिवाक्षेको तर्फबाट त्यो एकदम ठुलो अर्थी बी नाइस हैन तर बी स्ट्रङ पनि अलवेज बी पोजिटिभ पुग्यो तिम्रो पोजिटिभिटीले यहाँ डिप्रेस पार्न लागिसक्यो मलाई यहाँ पसिना आइसक्यो केटाहरुको ल त्यही हो है
थ्याङ्क यू ल। सबैजनालाई ल शिवाक्षी थ्याङ्क यू बाई ल थ्याङ्क यू फर ह्याभिङ मी गाइज ल अर्को एपिसोडमा भेटौँ ल बाई बाई ल गाइस ल बाई ल I just like this. Give me the vibe, man, I kill it with the muscle, kill it with the muscle, hustle, hustle, hustle. Give me the vibe, man, I kill it with the muscle, kill it with the muscle, hustle, hustle, hustle. Give me the vibe, man, I kill it with the muscle, kill it with the muscle, hustle, hustle, hustle. Give me the vibe, man, I kill it with the muscle, kill it with the muscle, hey, kill it with the buzzer, man, I'm falling too long, gotta get it when young, living too long. Hustle is might sound big, but the hustle is get out this puzzle, dog. CV at the clean, guy with the trim, hustling away to the end. Came out of brain, what's in my brain, what's cooking inside? You see the only guy runs, hustle, hustle, young man, time to start. Spit the fuck the best thing ever, spreading boys, skin, spread a good storyteller. Hustle, hustle, got me all flexing the muscle. Girl, you got a booty like a bubble, the guy, I'm the trouble. Yeah, girl, you got a booty like a bubble, the guy, I'm the trouble. Smoke till I fly, I've been rolling and joining and it's no stopping, why? Take a trip inside, wondering which time I say I'm a high. Yeah, that's how we live, living a dream, don't think anything believe. Yeah, enjoying the ride, something to die, fuck the inside man. Yeah, head is good, back at the suit to fit the side at the strap, better luck next time. Yeah, hustle. Keep hustling. Keep hustling. In the brain, cooking inside, standing guy runs out, hustle, a young man, time to start. Take the fuck the best way ever. Spreading goals, get spot, I go to storyteller. Hustle, hustle, got me all flexing the muscle. Girl, you got a booty like a bubble, like I'm the trouble. Yeah. Girl, you got a booty like a bubble, like I'm the trouble. Girl, you got a booty like a bubble, like I'm the trouble. Girl, you got a booty like a bubble, like I'm the trouble. Podcastillo is a Queenhead 5 production. The show is written, produced, hosted, and edited by Anup Jang Pandey and me, Biraj Yogi. Our executive producers are Bikram Karki, Sagar Shrestha, and Shivakshi Rai, who help in writing and topic selection for the show. And special thanks to our sponsors, The Peak Studios and Vivek Chetri. For more, visit www.podcastillo.com. You can also find us on Facebook, Twitter, and Instagram through the handle @Podcastillo.